दर्शकवृन्द नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, कोरोनाको यो कहरमा अहिले जनप्रतिनिधिहरू के गर्दै हुनुहुन्छ र केमा व्यस्त हुनुहुन्छ भन्ने सन्दर्भमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। यति बेला जनप्रतिनिधिहरू स्वयंमा चलायमान हुनुपर्ने अवस्था हो र जनप्रतिनिधिमूलक संस्था संसदहरू यति बेला चलायमान हुनुपर्ने अवस्था हो र जनताका जनगुनासोहरू, अप्ठ्याराहरू र त्यसका समाधानको उपाय खोज्न अहिले राष्ट्रिय सभा वा प्रतिनिधि सभाहरू र त्यस अन्तर्गतका समितिहरू चलायमान हुनुपर्ने र बैठक नियमित बस्नुपर्ने हो। राहत वितरणमा के भइरहेको छ, कहीँ पाउनुपर्नेले पाएनन् कि अथवा नपाउनुपर्नेले पाए कि भन्ने सन्दर्भमा आएका जनगुनासोको छलफल हुने केन्द्रबिन्दु नै संसद हो र यति बेला संसद बसेको अवस्था छैन। संसदका समितिहरू पनि स्थगित छन् र संसदका पूर्ण बैठकहरू त त्योभन्दा अगाडि नै स्थगित भएको अवस्था छ र यति बेला जनताले, आम सर्वसाधारणले राहत वितरणको कुरालाई उठाइरहेका छन् र एक ठाउँबाट अर्को ठाउँमा लकडाउनको कारण जान नपाएको र सडकमै बिचमा बिचल्लीमा परेकाहरूको गुनासो बढिरहेको छ र सरकारलाई हामीलाई उद्धार गर भनेर विदेशबाट पनि त्यत्तिकै आवाजहरू आइरहेका छन्। यो सन्दर्भमा जनप्रतिनिधिमूलक संस्था र जनप्रतिनिधिहरू यति बेला के गरेर अनुगमन गर्नुभएको छ, यो बारेमा आज हामी जान्ने र बुझ्ने प्रयास गर्नेछौँ र हामीले यसबारेमा बुझ्न राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हालाई आज स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ नि? आराम, ठिक छु म त। अब अहिले प्रायः सबै संसदका गतिविधिहरू अहिले स्थगन भएको अवस्था छ, यो लकडाउनको अवधिमा चाहिँ अध्यक्षज्यू स्वयं केमा व्यस्त हुनुहुन्छ अहिले? अब लकडाउन भनिसकेपछि अब घुमफिर गर्ने, बाहिर धेरै दौडधुप गर्ने कुराहरू भएन। स्वाभाविक ढङ्गले हामीले पनि त्यो परिपालन गर्नु पर्यो, आफ्नो जिम्मेवारी अनुसार सुरक्षित ढङ्गले जानुपर्ने, गर्नुपर्ने ठाउँमा त कामहरू गर्नुपर्छ। तर त्योभन्दा बाहिरतिर बढी सक्रियता देखाउने बेला यो होइन। खास गरिकन अघि पछिका नेपालमा चाहे भूकम्प, बाढी पहिरो या अरू खालका प्रकोप हुँदाखेरि सबै राजनीतिक कर्मीहरू, जनप्रतिनिधिहरू दौडधुप गर्ने, पीडितहरूको ठाउँमा पुग्ने, बिरामीहरूको उपचारमा संलग्न हुने, सँगै सशरीर उपस्थित हुने कुराहरू महत्त्वपूर्ण हुन्थ्यो। तर यो फरक प्रकृति हो, यो सरुवा रोग छ, यसको उपचार पनि तुरन्त हुने केही हामीसँग औषधि, हामीसँग मात्र होइन विश्वभरमा नै त्यो अहिलेसम्म पत्ता लागेको छैन। यस्तो बेलामा लकडाउन, बन्दाबन्दी, दूरी कायम गरेर बस्नुपर्ने, बिरामी परेका सङ्क्रमितहरूलाई आवश्यकता अनुसार आइसोलेसनमा राख्नुपर्ने, उपचारमा लानुपर्ने कुराहरू प्रमुख हुन्छ। यसकारण ती कुराहरू हामीले आफ्नो ठाउँमा बसेर के भइरहेछ, अहिले त सूचना सञ्चार प्रविधिको हिसाबले सबै ठाउँको जानकारीहरू हामी लिन सक्छौँ, ती सूचनाहरू आउन सक्छन्, त्यो कुराहरू बुझ्ने, कहीं समस्या परेको छ भने सम्बन्धित तहमा अहिले तीन तहका सरकारहरू छन्, स्थानीय सरकारहरूले पनि चुस्त ढङ्गले काम गरिरहेका छन्, प्रदेश सरकारहरू पनि एक्टिभली लागिरहेछन् र सङ्घीय सरकार, त्यसकारण तीन तहका सरकार कहाँनिर भन्नुपर्ने हुन्छ त्यो ठाउँमा ती सूचनाहरूको आधारमा त्यहाँको लागि, राहतको लागि, पुनर्स्थापनको लागि या उपचारको लागि के समस्या हो त्यो अनुसारको गराउने कुराहरूमा ध्यान केन्द्रित गर्ने बेला हो यो। खास गरिकन दिनभरि अथवा बेलुका म पनि आफ्नो ठाउँमा बसेर राष्ट्रिय सभाका माननीय सदस्यहरूसँग संवादमा रहने, उहाँहरूले पाएका सूचनाहरू के छन् त्यो कुराहरू, अनि त्यसपछि चाहिँ नि जिल्लाहरूमा कहाँ के भइरहेछ प्रशासनिक क्षेत्रका मान्छेसँग, राजनीति क्षेत्रका मान्छेहरूसँग सूचनाहरू लिने र त्यो आधारमा खास गरिकन मैले सङ्घीय सरकारका मन्त्रीज्यूहरूलाई ती पाएका सूचनाको आधारमा के गर्नुपर्ने हो, के छ त्यो गर्नको लागि भन्ने घचघच्याउने ती कुराहरू गरिरहेछु। त्यो चाहिँ के टेलिफोन मार्फत हुन्छ या स्वयं उपस्थित? उपस्थित धेरै, यो बेला उपस्थित धेरै हुने कुराहरू हुँदैन, टेलिफोनबाटै गर्छौँ अहिले। जस्तो आम नागरिकहरूको चाहिँ एउटा अपेक्षा हुन्छ नि, यस्तो विपदको बेलामा चाहिँ मेरा जनप्रतिनिधिहरूले हाम्रा कुराहरू सुनिदिए हुन्थ्यो, यो बेलामा उहाँहरूको चाहिँ भूमिका अझ बढी मुखरित भइदिए हुन्थ्यो भनेर एउटा अपेक्षा गरेका हुन्छन् नि। अब लकडाउन भनेर राष्ट्रिय सभा, प्रतिनिधि सभा टोटल्ली बन्द गरेर बस्दा तपाईँको मनले मान्छ? अब हेर्नुहोस्, यसमा पहिलो कुरा त के बुझ्नु पर्यो, हाम्रो परम्परागत हिसाबले अझै हामी नेपालीहरूको बिरामी भयो भने पनि भेट्न भनेर भिड लाएर जाने, कतिपय बिरामीलाई भेट्नै नहुने हुन्छ। मैले पहिला पनि देखेको छु कुनै बिरामीलाई शान्त वातावरणमा बस्नुपर्ने, तर हामी भेट्न जाने, लाइन लाएर जाने, उसलाई त्यहीँ डिस्टर्ब हुने, त्यो रोग छिटो निको हुने ठाउँमा बल जाने हुन्छ होइन। तर हाम्रो भावना सबैको, बिरामीको पनि, बिरामीको आफन्तको पनि, अरू राजनीतिक कर्मीको, सबैको भेट्दै हुन्थ्यो भन्ने हुन्छ। तर भेट्न हुने हो कि होइन त्यहाँ, किनकि हामी गएर भेटेर त एउटा मनोविज्ञानको मात्रै कुरा, अरू त डक्टरले गर्ने कुरा हो, इन्फेक्सन हुनसक्छ,
अरू धेरै कुराहरू हुन्छ, उसलाई तनावमा नरहनु पर्ने बेला हुनसक्छ। यस्ता कुरा हामी प्रायः ख्याल गर्दैनौँ, हामी जो पनि भेट्न जाने कुरालाई जोड दिन्छौँ। नम्बर एक, यो पहिला हाम्रो प्रचलन। त्यसकारण आम नागरिकले पनि, राजनीतिकर्मीले, सबैले पनि विपदको बेलामा दौड्दै जाने, राहत बाँडेको, फोटो खिच्ने, हामी तपाईँसँग छौँ है भन्ने त्यो प्रचलन हो। तर यो फरक प्रवृत्ति हो। यो रोगै त्यस्तो रोग छ कि एक अर्कोमा सर्ने। हाम्रो नेपालकै केस हेर्नुभयो भने यहीँ उत्पत्ति भएको छैन, यो बाहिरबाट जो आउनुभयो नेपाली दिदीबहिनी दाजुभाइ उहाँहरूसँगै आयो, अनि यहाँ सङ्क्रमण अझै अर्कोमा गएको छैन। धेरै एकजना बाहेक अहिले पनि अर्कोमा सरको पुष्टि भएको छैन, यो राम्रो पक्ष हो। सेकेन्ड फेजमा भन्छ चिकित्सक, सेकेन्ड फेजमा त्यही त एउटा सर त्यो सेकेन्ड फेज भन्यो, तर चाहिँ त्यो पनि अरूमा बढी गइरहेको छैन। यो सुखद पक्ष हो, यो नजाओस् भन्ने कुरामा सतर्क। यो त के हो त भन्दा दुरी कायम गर्ने हो, त्यसकारण सशरीर जाने होइन। नम्बर एक, अब हाउस भनेको त खास नियमित प्रक्रिया हो। यो नियमित प्रक्रिया अन्तर्गत लकडाउनकै बेलामा सामाजिक दूरी कायम गर्नुपर्ने भयो, हिउँदे सेसनलाई अन्त्य गरेर अब वर्षे सेसन पनि फेरि हामीले सुरु गर्नुपर्ने भएको हुँदाखेरि हाउस रोकिएको हो। र हाउस रोकिँदैमा सबै कुरा रोकिन्छ, हाउस हुँदा साथ एकदम जहाँ गर्मा गर्मी बहस हुन्छ भन्ने हो, बहस होला, दोहोरो तेह्रो कुराकानी त्यहाँनिर होला, त्यो अलग पक्ष हो। हाउस चलेको बेलामा ती विषयले प्रवेश पाउँछन्, त्यहाँ छलफल हुन्छ, सरकारको लागि आवश्यक सुझाव दिनुपर्ने होला या कहीँ दबाब होला, यी कुराहरू हामी गर्छौँ, त्यो एउटा पाटो छ। भन्छ अत्यावश्यक छैन, होइन त्यस्तो होइन, त्यही बेलामा चाहिँ यसैको लागि एउटा यस्तो जरुरी कि अब हाउसमा बाहेक छलफल गर्ने अन्त छैन, चलाउनै पर्यो भन्ने स्थिति आएको भए त्यो संसारमा आज कस्तो छ महामारीको त्यो छ, अनि ती देशमा सबै ठाउँमा हाउस चलिएको छ। म एउटा प्रश्न गर्न चाहन्छु, अहिले अमेरिकामा भनौँ पार्लियामेन्ट सिस्टम भएका, बेलायतमा भन्नुहोस्, भारतमै भन्नुहोस्, हाउस चलेर गरेका छ। यो बेकारको चाहिँ हल्ला बढी किन भन्दा हाम्रोमा केही चिज भएन कि, मैले तपाईँलाई म यहाँ याद गराउँ, सरकारले के गर्यो पहिला यसलाई अलिक कम गर्नलाई 25 जनाभन्दा बढी ग्यादरिङ नहुँ भन्ने निर्णय गर्यो, चैत यो फागुनतिरै गरे हो। अनि मैले चाहिँ चैत 6 गते बैठक राखेका थिएँ, के आयो, सञ्चार माध्यमहरू तपाईँहरू जस्तै कुनै सञ्चार माध्यमले, राष्ट्रिय सभाले चाहिँ नि सरकारको निर्णय उल्लङ्घन गर्यो, हाउस चलायो 25 जनाभन्दा भनेको 69 जनाको चलायो। तपाईँहरू जे पनि बोलिदिनुहुन्छ, आज एउटा बोलिदिएको छ, भोलि हाउस चलेन, किन चलेन, चलायो किन चलायो, यस्तो होइन। यसकारण हाउस आवश्यकताले चल्छ, यदि हाउसले निर्णय नगरी नहुने, सरकारलाई केही गर्नु पर्यो, अरू गर्नु, अरूबाट भएन त स्वाभाविक ढङ्गले आह्वान गरिन्छ बस्ने, त्यो एउटा प्रक्रिया हुन्छ, अन्यथा गर्ने त आफ्नो विधि प्रक्रिया छन् नि। प्रत्येक सांसदहरू आफ्नो ठाउँमा बस्नु भएको छ, फोनबाट बन्दाबन्दी भएको हुँदाखेरि कहीँ जरुरी पर्यो पास लिएर जानुभएको छ, अपवान्त जानुभएकै छैन भने जानुहुन्छ, तर अरू चाहिँ बसेर सूचना लिने, कहाँ के भइरहेछ, गाउँपालिकामा के भइरहेछ, नगरपालिका, महानगर, वडामा के भएको छ, के पुगेको छैन, अनि सरकारका मन्त्रीहरूलाई यसमा खास गरिकन फ्रन्ट लाइनमा के हुन्छ, उपचारमा डक्टरहरू हुनुहुन्छ, अरू सुरक्षा सामाजिक हिसाबले सुरक्षाकर्मीहरू हुनुहुन्छ, त्यसपछि भनेको के हुन्छ, स्वास्थ्य मन्त्रालय हुन्छ, स्वास्थ्य मन्त्री हुन्छ, अनि नेपाल सरकार, यी त के भने एक्टिभ पोस्टले तिनले गर्ने हो। अब अरू राजनीतिक जनप्रतिनिधि, अरू गैर जनप्रतिनिधि भन्दा बाहिर, अब स्थानीय तहका जनप्रतिनिधिमा के हुन्छ, उहाँहरू राहत बाँड्नेदेखि सबै कुरामा सबभन्दा बेसी त्यहाँ लाग्नु भएको छ, जो वडा सदस्य, वडा अध्यक्ष हुनुहुन्छ, अब अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरहरू हुनुहुन्छ, उहाँहरू प्रत्यक्ष संलग्न भएर राहत बाँड्ने, आइसोलेसनको कुराहरूमा केही छ कि, क्वारेन्टाइनहरू निर्माण गर्ने, क्वारेन्टाइनमा लगेर राख्ने, आफ्नो गाउँमा बाहिर मान्छे प्रवेश नगरोस्, के छ अहिले रखबारी, यी सबै कुराहरू हिसाब किताब लिएर, को कहाँबाट आयो आम रूपमा है, फेरि कहीँ नगरेका पनि होला नि, तपाईँ एक दुईवटा केस देखेर अनि सहारा त्यसलाई प्रचार गरिदिनु होला, त्यो अलग म सक्छ, त्यस कारण त्यो गरिरहनु भएको छ, उहाँहरूले गर्ने काम त्यो एकदमै पर्फेक्टली गर्नुभएको छ। अब प्रदेश सरकारका मन्त्रीहरू त्यो त्यही ढङ्गले लाग्नु भएको छ, ब्युरोक्रेसीको तहको आफ्नो लाग्नेछ। बाँकी रह्यो प्रदेश सभाका सदस्यहरू, सङ्घीय संसदका सदस्यहरूको भूमिका के त भन्दाखेरि, यी कुराको सूक्ष्म अध्ययन गर्ने, निगरानी गर्ने, आफ्ना आफ्ना क्षेत्रहरू छन्, ती ठाउँमा के भइरहेछ, त्यो आधारमा सरकारका यिनै तिनै तहमध्ये कहाँनिर भन्नुपर्ने हुन्छ, के गर्नुपर्छ, यहाँ कमी भयो, यहाँ यसो गर्नुहोस्, यो पुगेन, यस्ता कुराहरूमा बडो सूक्ष्म ढङ्गले लाग्नु भएको छ। मैले राष्ट्रिय सभाका सम्पूर्ण सदस्यहरूसँग फोन सम्वाद गरिसकेका छु, के छ उहाँहरूलाई पनि, मैले आफूले पनि, उहाँ आफै गर्नुभएको छ, तर मैले पनि के भनेको छु भने, तपाईँहरू आफ्नो प्रदेशहरू, किन राष्ट्रिय सभाको क्षेत्र त प्रदेश हो, निर्वाचन क्षेत्र, प्रदेशभरिमा कहाँ के भइरहेछ बुझ्नुहोस्, के गर्नुपर्ने हुन्छ आफ्नो ठाउँबाट, सरकारी पक्षले आफै व्यक्तिले धेरै कुरा गर्न सक्ने केही हुन होला, हामी भएको पहिले 2-4 लाख रुपियाँ कसैले गर्ला, कहिले 2-4 हजार गर्ला, कसैको अन्नपात छ भने देला, त्यो अलग कुरा हो, तर त्यति मात्र पर्याप्त हुँदैन,
त्यो पनि एउटा पक्ष हो. त्यो बाहेक सरकारका कुन तहलाई कहाँ घसघसाउनु पर्छ, के पुगिराखेका छैन, ती कुरा गर्नुहोस् भनेर लागेको छ र यसमा काफी मात्रामा एकदम सजगतापूर्वक लाग्नु भएको छ. अब समय क्रममा अब त के भने वर्षीय अधिवेशन बजेट असार के जेठ 15 हामीले बजेट ल्याउनु नै छ अनि त्यसकारण अधिवेशन आह्वान होला, त्यसलाई पनि सामाजिक दूरी कायम गरेर कसरी अब यो प्रकोप हेरेर त्यसलाई पनि त अब यो त अपवादको रूपमा आएको कुरा हो, यो कस्तो ढङ्गले चलाउने हामी छलफल पनि गरिरहेको छौँ. सामाजिक दूरी कायम राख्दाखेरि अलिक सुरक्षित ढङ्गले बस्दा त्यहाँ पुग्ने हो कि नभए अर्का विकल्प के होला अनि त्यसपछि सोचौँला, त्यस कारण तर त्यो त म जानु नपर्ला भन्ने अपेक्षा छ. यस कारणले यो हिसाबले हामी चलिरहेको छौँ. भनेपछि अहिले राष्ट्रिय सभाको बैठक र त्यस अन्तर्गतका समितिहरू अनि प्रतिनिधि सभाको बैठक र त्यस अन्तर्गतका चाहिँ समितिहरू नचल्दामा खासै तात्विक कुनै असर गर्दैन जनतालाई र राष्ट्रलाई? होइन, यो राहतको लागि गरेको ठिकै छ. होइन, स्थगित त गर्नै पर्ने किनकि बेला थियो, समय नै थिएन, सबै एक ठाउँमा बस्नु ठिक छ. यसलाई हामीले मान्यौँ, स्थगित गर्नै पर्ने थियो, ग्यादरिङमा समूहमा बस्नु हुन्थेन त्यस कारण पनि होइन. अब तपाईँले नै भन्नुहुन्छ स्थानीय तहका जनप्रतिनिधिहरू त चलायमान छन्, वितरणमा सक्रिय छन्, डाटा कलेक्सनमा सक्रिय छन्, अनुगमनमा सक्रिय छन्, प्रदेश सभा पनि त्यत्तिकै छ. प्रदेश सभा र स्थानीय सरकार चाहिँ चलायमान हुनुपर्ने अनि सङ्घीय संसदका प्रतिनिधिहरू चाहिँ निष्पक्रिय ढुक्कैसँग बिदा मनाएर बसे जस्तो बस्ने? अब यही छ एउटा हाम्रो सञ्चार माध्यमको तरिका के छ भने एउटा भने अर्को एक्सट्रिमली जाने क्या. निष्पक्रिय बिदा मगनार मैले भनेको छु त्यो तपाईँको शब्द हो, मेरो होइन. मैले भने कि यत्रो धेरै फोन सम्वाद गर्नुभएको छ, जनताले पहिला कुरा के हुन्छ भन्दा कार्यकारी पोस्ट हेर्नुहोस् यहाँनिर यही गम्भीर खालको चाहिँ समस्या छ कि हाम्रो नेपालमा. हजुर, अतिरञ्जना गर्ने, कसैलाई खसाल्नु पऱ्यो भने एकदमै तल पार्ने कुरा के भने कार्यकारी पोस्ट भने के गाउँपालिका कार्यकारी पोस्ट हो. राष्ट्रिय सभाको सुन म भन्दैछु, गाउँपालिकाको कार्यकारी उसले ती दैनन्दिन काम गर्छ, डेलिभरी गर्ने कुरा गर्छ होइन. प्रदेश सरकार चाहिँ डेलिभरी गर्छ तर संसद डेलिभरी गर्दैन क्या. अध्यक्ष कार्यकारी अध्यक्षको संसदभित्रकोमा कार्यकारी हो तर राज्यका यी कुरामा चाहिँ यो त्यो खालको कार्यकारी होइन. यो पहिला यो बुझ्नु पर्यो. त्यस कारण हामीले के भने सूक्ष्म ढङ्गले जनतासँग मैले अघि नै भने यो जनतासँग घर घरमा गएर गाउँ गाउँमा डुल्ने बेलै होइन. रोग त्यस्तो छ अनि हामी त्यही माग गर्ने, तपाईँले त्यही प्रचार गरिदिने, तपाईँ क्वेसन सोद्धा त्यसरी सोधेर उत्तेजित बनाइदिने अनि मान्छेलाई चाहिँ पूर्वक गराएर चाहिँ भिडभाड बनाइदिने अनि रोग सल्काउने भन्ने. यो त यस्तो कुराले के भने रोग सल्काउन खोज्नेतिर जान्छ. त्यस कारण क्वेसन संसदका सांसदहरू चलायमान भयो भने रोग फैलिने चलाउन होइन, चलाउनु भइराख्नु भएको छ, बुझ्नु भएको छ. मैले संक्रमितहरू भएन हो, त्यो त चेकअप गर्ने आदर्श. स्वस्थ रहेको मान्छेहरू चलायमान हुने, अस्वस्थ रहेकोहरू उपचारको लागि बस्ने होला नि त. त्यो त होइन, चलायमान एकदम भिडभाड गरेर हिँड्ने होइन नि त. आफ्नो ठाउँमा बस्ने बुझ्ने जरुरी पर्यो. मैले अघि नै सुरुमै भनेको थिएँ, तपाईँले त्यो कुरा याद गर्नु भएन कि आवश्यकता अनुसार पास लिएर उहाँहरू कहीँ जानुपर्छ, जानुहुन्छ. तर अहिले जस्तो भिडभाडमा जाने मान्छेमा जाने गाउँ गाउँ डुल्ने बेला होइन. सूचना लिने कहाँ समस्या छ. अब पहिलो कुरा संक्रमितको कुरा हेर्ने, त्यो संक्रमित सम्भावित संक्रमितहरू ठाउँमा गएर तिनीहरूको चाहिँ नि सूचना लिएर तिनको अनि त्यहाँबाट परीक्षण गर्ने, ल्याबमा पुर्याउने, स्वाबहरूले गर्छन्. त्यो कुराको लागि कहाँ पुगेको छैन, त्यो गर्नु त अर्को प्राविधिकले गर्ने, जोगाई गरेर लिएर आउने त होइन नि त. त्यो त त्यहाँ छ, त्यहाँ जाऊ, यहाँ संक्रमितको संख्या अलिकति भनिन्छ सांसदको पनि म भन्दैछु त्यो गर्ने कुरा हो, त्यो गर्नुहुन्छ, अरू त्यहाँ गर्नेले गर्छन् होइन. त्यसपछि राहत के भइरहेछ, पुगेका छ कि छैन, कहीँ राहत अब काम गर्न पाएको छैनन्, अब राहतको नाममा चाहिँ अनुचित कहीँनिर गरेका छन्, म यही यस्ता कुराहरूलाई बुझ्ने अनि त्यहाँ छ भने सूचना गर्ने, यहाँनिर है राहत पुगेन, अलि त्यहाँ ध्यान देऊ, त्यहाँ पक्षपात भएछ, यो नगर, यस्तो सूचना आयो, पक्षपात हो कि होइन, यहाँ त नभएको पनि पक्षपात भनिदिने पनि छ फेरि. हजुर, कसैको सूचना आयो भने त्यसलाई सतवर्ष पताउनु. अब राहतकै कुरामा प्रवेश गरौँ है त. अब तपाईँले भन्नुभएको छ हामी संसदको बैठक नचले पनि र संसदीय समितिको बैठक नचले पनि हामी चाहिँ टेलिफोन मार्फत अथवा भिडियो कन्फरेन्समा चाहिँ बुझिरहेछौँ भन्नुभएको छ होइन. अहिलेसम्मको यो लकडाउनको आज यति दिन भइसक्यो, चौथो हप्ता कटिसकेको छ होइन, 27 दिनमा अहिले हामी रनिङ छौँ होइन. यो अवधिमा चाहिँ लकडाउनले पारेको समस्या र राहत वितरणमा आइपरेका समस्याहरूको बारेमा केही सूचना सङ्कलन गर्ने अवसर मिल्यो या चाहिँ एकदम स्मुथली छ, कुनै त्यस्तो नकारात्मक केही नभएका कारणले गर्दाखेरि त्यहाँ बोल्नुपर्ने अवस्था नै छैन सांसदले? होइन, बोलिरहेछौँ नि, बोल्न नपर्ने होइन, बोलिरहेछौँ. सदन भएको सदनमा गएर बोलिरहेको सुनिन्थ्यो, अहिले त सूचनाहरू सूचनाहरू त के छ भने कतिपय ठाउँमा अलिकति बिरामीहरू लुकेर बसेको कुराहरू आएको छ, बाहिरबाट आयो थाहा नदिने. अब त्यो त थाहा दिएर म यस्तो छ भनिदिए पो सजिलो हुने हो, त बसेपछि त अर्कोलाई सर्छ. त्यो चेतनाको कारण अथवा यसको प्रचारमा अलिकति केही तलमाथि भयो होला, मान्छेलाई अलिकति यो रोग लाग्यो भने हेला गर्छन् भन्ने पर्यो के पर्यो. त्यस कारणले एउटा चेतनाकै कमी भन्नु पर्यो.
त्यो कारणले तिनीहरूलाई पत्ता लगाउने, तिनीलाई लगेर लाने समस्या, कहीँनिर अलिकति ल्याबको लागि समयमा अलि पुगेन भन्ने गुनासा, र त्यो अहिले घट्दै गएको छ, पहिला सुरुमा त्यो बढी थियो होइन, अब युवा भएन, कहीँ क्वारेन्टाइन पर्याप्त नभएको या क्वारेन्टाइन बनाएका पनि कसरी गुणस्तर हुन्छ, हाम्रो क्षमता हेरेर हुनु पऱ्यो नि. सबै ठाउँमा फरक फरक शौचालय, सबै बेडहरू त्यस्तै, यो गर्मीको सिजन छ, मच्छर लाग्छ, यहाँ राम्रो व्यवस्था गराएको ठाउँ त मच्छर लाग्छ, अब कति होला, अनि ती पनि त गुनासा त आउँछ नि, यस्ता मात्रै गुनासा होइन, सुन्नु यस्तै कुरा अरू, अनि खाद्यान्नको चाहिँ अलि खाने नपाएको भनेर गुनासाहरू आए होइन, यिनी गुनासा त हुने आउने हजुर होइन. खाद्यान्नकै कुरामा चाहिँ जस्तो कतिपयले हामीले पाउनुपर्ने पाएन भनेको छ, जस्तो अब विद्यार्थीकै कुरा अथवा यहाँ जो अध्ययनको लागि बसिरहेका छन् उनीहरूलाई चाहिँ स्थानीय होइन भनेर कतिपय जनप्रतिनिधिले नदिएको र पछि दबावमूलक र मिडियामा आइसकेपछि दिएको कुरा छ, त्यो गुनासो आयो कि आएन एउटा कुरा थियो. अर्को कुरा चाहिँ हामी बिचल्लीमा पऱ्यौँ, हामीलाई उद्धार गर्न पऱ्यो भनेर स्वदेशभित्रकै कतिपय सडक र ठाउँहरूबाट र विदेशमा बसेकाहरूले चाहिँ हामीलाई उद्धार गर्यो भनेर चाहिँ तपाईँकोमा गुनासो आयो कि आएन, अघि तपाईँको ब्रिफिङमा त आएन. हो अब यसमा के छ, मसँग सिधै विदेशमा भएको त्यसरी सिधै आएको छैन, अप्रत्यक्ष अरू ढङ्गबाट त मैले चाहिँ विभिन्न माध्यमबाट लिइरहेको छु सूचना होइन. यसमा पनि हामीले फरक गर्नुपर्छ, जस्तो काठमाडौँमा पढ्न आउने बाहिरको विद्यार्थी भनेको स्नातक वा त्योभन्दा आम रूपमा है, फेरि अब यसमा कोही कोही तल पढ्ने पनि हुनु होला, प्रायः जसो त्यो हो, अब त्यो भनेको एउटा हैसियत भएको आएको हुन्छ हजुर, उसले त अहिले चेक काट्न नपाएको होला अथवा घरबाट पैसा आउने बेला नपाएको होला, तर उतै त्यो खाने यो बेलाको राहत कसलाई हो, पहिला यहाँ बुझौँ कि यो बेलाको राहत भनेको जसले श्रम गरेर खान्थ्यो, अहिले लकडाउनले श्रम गर्न पाएन, उसले खाने हातमा भएन, त्यस्तोको लागि हो. यो बेला सबै नागरिकले राज्यले पाल्छ भने दुनियाँमा कसले पाल्न सक्छ, पढ्न आउने भन्दा त्योभन्दा तलको हैसियत पनि आएको होला, होइन तलको पनि त उनीहरू पढ्न आउँदाखेरि त श्रम गरेर खानेछ भने त श्रमको हिसाबले हुन्छ, श्रमै होइन, श्रममा मात्रै आश्रित भएका, पढ्ने सिप नभएका र दैनिक जालादिरीबाटै परिवार पाल्ने अवस्था, पढ्ने पनि श्रम गरेर पढेका छन् तिनलाई पनि पाउने भए, मुख्य त के भने जसको आफ्नो घरकोले खान जिस्टमा यो कुरा है, म यस्ता लामो बस गर्न चाहन्न, अनावश्यक लम्ब्याउने भने त जे जे लम्ब्याए पनि हो होइन, भने काम नगरी खान नपुग्ने, बिहान बेलुका काम गरेर तल बुझेर खानेहरूलाई नै हो मुख्य समस्या, अरू त आम रूपमा पर्याय हुनसक्छ, घरमै बस्न समस्या भएको छ नि त, दिनभरि घुम्नेलाई कोठा बस्न गाह्रो भएको छ, अनि बाहना बनाएर घुमिदिएपछि त अनि त्यस्तो कुरो त लकडाउन भने त कठिनाई त झेल्ने हो नि. त्यसो हुँदाखेरि त्यस्तो मान्छेहरूको हेर्नु पर्यो. हो मैले पनि सुने पहिला सुरु सुरुमा चाहिँ नि महानगरले नगरहरूले पनि आफ्नो नागरिकलाई मात्रै दिने अरूलाई भन्ने आयो, त्यो विद्यार्थीको मात्र होइन कि अरूको पनि. अहिले तपाईँ हेर्नुभयो भने अहिले यहाँ काठमाडौँ भ्यालीभित्र पनि सबै महानगरका मेयरहरू उपमेयरहरूको एउटा संस्था बनाएर उहाँहरू बैठक बसेर जो छन् खान नपाएकोलाई हामीले अब खुवाउने, आफ्नो नागरिक त्यो नभन्ने भन्ने, त्यो ठिक पोजिसनमा अहिले गइराखेका छौँ. यसकारण यसलाई कतिपय ठाउँमा निषेधित गरेर चाहिँ बाँस र भाटा जो राखेर नचिनेको अपरिचित आयामा हामी भाटा कारवाही गर्छौँ भनेर चाहिँ लाठी र मुङ्ग्री लिएर बसेको पनि अपवाद हुन् कि तपाईँहरू अपवाद, सुन त्यो कुरा चिरिँदै गएको छ, त्यस्तो होइन, त्यसो नगर भनेपछि अहिले त उहाँहरू आफै बसेर उहाँहरूको मिटिङले घोषणा गर्नुभयो, त्यति गर्दा नि कसैले गर्दा त अपवाद हुनसक्छ, फेरि थाहा पाएपछि जानु पर्यो, खाना पाउनु पर्यो. म त के भन्छु भन्दा म मात्र होइन, संसारले अहिले गर्नुपर्ने के छ भने यो नेपालको मात्रै समस्या होइन, नेपालभन्दा विकराल समस्या बाहिर छ, संसारभरि नै अहिले के हो भने जुन देशको पनि कुन देशको नागरिक होइन, आफ्नो भूमिभित्र भएको नागरिक ऊ खान पाएको छैन, ऊ तडपेको छ, ऊ रोग लागेको छ कोरोना भनेपछि, त्यो देशको सरकारले तिनको संरक्षण गर्नुपर्छ भने हाम्रो देशमा त यहाँ हाम्रो वडाको होइन, यो मेरो पालिकाको होइन भन्ने त सवालै होइन. यो हजुर पनि क्लियर भयो, त्यस कारण यो सबैलाई गर्नुपर्छ, हामी त्यही भनेका छौँ. यो देशभित्र भएका सबै नागरिकहरूले खाने बस्ने उपचार पाउने जुन छ अहिलेको अवस्थामा न्यूनतम, त्यो कुरामा राज्यले ध्यान दिनुपर्छ, स्थानीय तहले पनि त्यो कुनै विभेद नगरौँ, प्रदेशले पनि नगर्ने, सङ्घले पनि नगर्ने गर्ने भनेर यो सुधार भएर गएको एउटा अपिल त आयो नि, एउटा राष्ट्रिय सभाको अध्यक्षले यो गर्नु हुँदैन अहिले पनि भन्नुभएन. यति हुँदाहुँदै पनि जस्तो केही गुनासोहरू चाहिँ अझै नपाएको र जति राज्यले दिन्छु भनेर सरकारले चाहिँ क्याबिनेटले र उच्च स्तरीय समितिले निर्णय गरेको थियो, परिवारलाई व्यक्तिलाई यति केजीको चामल र खाद्यान्न अनि नुन तेल दिने भनेर भनेको थियो, त्यो घोषणा गरे अनुसारको पाइएन भनेर चाहिँ गुनासो गरिरहेको अवस्था छ. यदि संसद चलिरहेको भए तपाईँहरू जस्ता राष्ट्रिय सभा र प्रतिनिधि सभाको सदस्यहरूले चाहिँ त्यो थलोमा छलफल गरेर राज्यको ध्यान आकर्षण गराउनु पाउनुहुन्थ्यो कि भनेर, त्यो आशयले मात्रै संसद किन नचलेको, बैठक किन नबसेको, मेरो प्रश्न चाहिँ ठिक छ. त्यसमा हामी के गर्छौँ भने मैले अघि नै भने नि, अहिले त व्यक्ति व्यक्तिले पनि सांसदहरू सबैले फोन गरेर मन्त्रीहरूलाई अथवा मैले भनेको छु तपाईँहरू आफू प्रयत्न गर्नुहोस्, भएन मलाई फोन गर्नुहोस्, अनि म पनि भन्छु, म प्रधानमन्त्रीलाई पनि भन्छु,
खास गरी उपप्रधानमन्त्रीलाई गृहमन्त्रीलाई अब त्यति पर्यो त्यहाँ पनि सुनवाई भएन प्रधानमन्त्रीले कहाँ पनि कुरो पुर्याउने गरेका छौँ होइन र त्यो कुरो आइराखेका छ ठिक छ चलेको भए त राम्रो हुन्थ्यो भन्ने कुरा त पक्ष त्यति हो तर त्यतिको लागि चलाउने कि नचलाउने आह्वान गर्ने कि भन्ने कुरा हो नि त यो त त्यसमा अहिले त्यो पाटोमै लाग्ने बेला हो अब स्वाभाविक ढङ्गले अब चलाउनु पर्ने बेला आइ पनि राखेको छ चल्छ त्यहाँबाट पनि हुन्छ अब यहाँले अगाडि एउटा कुरा गर्नुभएको थियो हिँडिरहेको मान्छेहरूको मेरो एकदम विनम्रतापूर्वक यहाँको यो लोकप्रिय च्यानल मार्फत के अनुरोध छ भने लकडाउन हो यो हिँड्ने होइन अब लकडाउन भनेपछि तपाईँले नै अब समाचारहरूमा कहीँनिर प्रहरीले लकडाउन उल्लङ्घन गर्यो भने पिट्यो भनेको नि सुन्नुभएको होला कहीँ घाममा चाहिँ राखेर चाहिँ एकछिन छोड्यो कहीँ अब व्यवहार विभिन्न गरे कहीँ राम्रो गरे कहीँ नराम्रो विभिन्न आएका होलान् त्यो गरेको छ भने ती मान्छे कसरी सडकमा पुगे यसकारण पहिलो कुरो लकडाउनमा त्यसरी हिँड्न दिनु हुँदैन जानु हुँदैन पहिला आफै सचेत हुने हो पक्कै पनि काठमाडौँमा एउटा सानो कोठामा कति परिवारका सदस्य बस्नुभएको छ काम छैन दिनभरि रातभरि त्यहीँ बस्दा बरु गाउँतिर जानु पाए उतातिर खेतीपाती थियो होला केही नभए पनि खुला हुन्थ्यो भन्ने पर्या होला तर त्यो होइन अहिले बुझिदिनु के पर्यो भने त्यहीँ त्यहीँबाट जानेमा पनि त कोरोना हुनसक्छ त्यो गाउँतिर लिएर उहाँले जानुहुन्छ अनि गाउँमा अरूलाई सर्छै सर्दैन सबैको टेस्ट भएर क्लियर छ भनेर जाने त होइन यो त त्यसकारण यस्तो बेलामा गाउँ जान पाउनुपर्छ आत्तिएको छन् भनिदिने चाहे त्यो राजनीतिकर्मी हौँ सञ्चारकर्मी हौँ सामाजिक अभियन्ता हौँ या कोही पनि यो राम्रो होइन किनकि अप्ठ्यारो त झेल्नै पर्यो मा अप्ठ्यारोसँग जुझ्नको लागि यहाँनिर त्यो स्वतन्त्रता खोज्ने कि जीवन खोज्ने भन्ने पर्यो क्या स्वतन्त्र यसको मतलब फेरि स्वतन्त्रताका सबै अधिकार हनन गर्ने होइन तर म बाहिर निस्कन पाउनुपर्छ स्वतन्त्रता त हो नि तर मसँगै कसो रोग अर्कालाई सर्काउने कुरा के हो नि फेरि हजुर मेरो ग्यारेन्टी छ र मसँग रोग छ कि छैन रोगबाट अलिक धेरै नै प्रब्लम भयो जस्तो लाग्यो भने त्यो अलिक बढी नै त्रसित हुनुभयो कि त्रसित होइन हाम्रोमा त्यो त त्रसिनु पर्छ नि सर्ने रोग एउटा उदाहरण दिनु यसलाई अहिले घातक विश्वव्यापी होइन रोग सरेर जाने भएपछि त अनि एक पाला अर्को सर्ने कुरासँग त अनि जोडिनु पर्छ तर्सिनी होइन सचेत हुने हो भन्ने चिकित्सकहरूले भन्दै आएको होइन सचेत हुने भनेकै त्यो तपाईँको भाषा हो तर्सिन त म त तर्सिने भनेकै छैन नि म यसमा यस्तो यस्तो उल्टो उल्टो अलिक चर्को गराउनुहुन्छ कि त्यो लगाएपछि त्यो चाहिँ अलिकति बढ्ने हो कि के हो थाहा छैन मेरो भाषा होइन मेरो एकदम विनम्रतापूर्वक सरलाई फेरि मैले राखेँ जस्तै हामी त्यसकारण चलायमान भएन भनेर म फेरि यो अन्तिम अन्तिमै हो यो प्रश्न चाहिँ यो राष्ट्रिय सभा र प्रतिनिधि सभाको तपाईँ किनभने जिम्मेवार सम्माननीय अध्यक्ष हुनुहुन्छ राष्ट्रिय सभाको अब प्रतिनिधि सभाकोसँग पनि कुरा होला सभामुखसँग होइन तपाईँहरू अझ पनि म भन्छु निष्फिक्री साथ बसेकै हो त्यो चाहिँ सरकारले पनि भन्यो लकडाउन जरुरी छ यसकारण सभामा बस्नु हुँदैन भनेर होइन त्यस्तै गरेर माउन्टेन टेलिभिजन या अन्य कुनै टेलिभिजनहरू अनि अन्य रेडियोहरू र चिकित्सकहरू अनि सुरक्षाकर्मीहरू पनि उनीहरूलाई पनि त त्रास त होला नि त डर त होला नि सचेत हुनुपर्ने त होला नि त उनीहरू पनि हामीलाई पनि सर्छ कि जो हामी सुरक्षाकर्मीमा खटिन्छ चेकअपमा जानुपर्छ त्यहाँ पनि उनीहरू पनि आएको होला नि भनेर उनीहरू पनि ठ्याक्क लाएर तपाईँहरू जस्तै मान्ने सांसदहरू जस्तै गरेर बसेको भए अहिले समाजलाई चलायमान बनाउने र आश्वस्त पार्ने काम चाहिँ कसले गर्छ त मैले मेरो प्रश्न त्यति मात्रै हो अहिले हाम्रै आफ्नै उदाहरण लिनुहुन्छ भने माउन्टेन टेलिभिजन अन्य सर्व सामान्य अवस्थाको भन्दा बढी चलायमान भएको छ एकदमै नागरिकले कहाँ दुःख पाएका छन् कहाँ गुनासो छ चाहे स्वदेशमा बस्ने चाहे विदेशमा बस्नेहरूको हामीले फ्रिक्वेन्टली हालेको हालेको छौँ त्यस्तै चाहिँ अहिले यो राहत वितरण र सडकमा अल्पत्र परेकाहरूको छलफल गर्ने थलो किन बन्द भनेर सर्वसाधारणको एङ्गलबाट मात्रै मैले यो प्रश्न राखेको हो यसमा लम्ब्याउनु पर्ने जरुरी छैन होइन त्यस कारण तपाईँहरू चाहिँ त्यो सङ्क्रमित छन् भने उपचारको क्रममा होला यदि सङ्क्रमित छैन र सबै सुरक्षित छन् भने चाहिँ सुरक्षित तवरले भिडियो कन्फरेन्स गरेर हुन्छ कि सानो समूहमा बसेर हुन्छ कि जनताको आवाजहरू चाहिँ बुलन्द गर्ने संसदीय समिति र बैठक चाहिँ चलोस् भनेर मेरो आग्रह मात्रै हो यसमा तपाईँले अघि के तपाईँहरू के गर्नुभएको छ भन्नुभयो के शब्द प्रयोग गर्नुभयो हामी चाहिँ अझ बढी चलामा तपाईँहरू के हुनुभएको छ भनेर तपाईँले भन्नु नि फेरि मान्यज्यूहरू मलाई पनि अब तपाईँ पनि हुनुहुन्छ सर्छ कि भनेर त्रसित छौँ आपत्तिजनक शब्द प्रयोग गर्नुभएको छ कुनै त्यसरी म मुख दर्शक भएर त्यसरी बसिया छ यस्ता कुरा नगर्नुहोस् है हजुर यो आरोप लगाउने काम होइन आरोप होइन हामी क्लियर गर्न खोज्दैछौँ क्लियर होइन तपाईँ त्यस्तो आरोप लगाउने म कसरी म चुपचापसँग बसिरहेको छु हजुर हजुर मैले भने कि म चिकित्सक हो होइन मैले थोक लिन जान्छु मैले उपचार गर्छु के गर्छु एउटा जनप्रतिनिधिले होइन हामी समस्यामाथि सरकारलाई सुझाव कुरा गर्दाखेरि तपाईँ ब्लेम गर्दै हुनुहुन्छ कि तिमीहरू चुपचाप चाहिँ आरामसँग त्यहाँ बसिरहेछौ आम जनताले त्यस्तो भन्छन् कि आम जनताको कुरा होइन मैले भनिरहेको छु सबै मानिस राष्ट्रिय सभाका सम्पूर्ण मानिस मैले फोन गरिरहेको छु के गरे चुप लाएर बस्या विदेशसँग हुनेले केही भएर आत पठाइदिनुहोस् भनेको छ प्रदेश सभाका सभामुखसँग कन्फरेन्स गरेँ राष्ट्रिय सभाका पदाधिकारीसँग भिडियो कन्फरेन्स गरेँ चुप लाएर बस्या यस्ता आरोप लगाउने कुरा मिडियामा आइन्दा नगर्ने किनकि प्रश्न सोध्ने पनि एउटा सीमा हुन्छ हेर्नुहोस् होइन ब्लेम लगाउने तालले हो भने
घरमै बसेर लगाइदिए हुन्छ तपाईँ त म यहाँ किन आउनु परे आज हो यो पनि जनतालाई सुशिक्षित गर्नलाई मलाई कुनै यहाँ तपाईँकोमा अनुहार देखाएर टिभीमा भन्नको लागि होइन तपाईँले बोलाउनु भयो भएका कुरा के हुन् साँचो कुरा के हुन् मैले भन्नको लागि हो तर तपाईँहरू ब्लेम यस्तो कि यहाँ बसिया छ यस्तो जनप्रतिनिधिहरू जति सबै सांसदहरू हुल बाँधेर गाउँमा जाने तपाईँले ठान्नु भएको थिएँ होइन सिलसिला मिलाउनु पर्यो आरोपी लगाइदिहाल्ने गरिकन गर्ने ठोकिदिने तिमीहरू चाहिँ एकदम चुपचाप चाहिँ घरमा बसेका छौ भनेर भन्ने त्यो होइन नि त आफ्नो आफ्नो परिभाषित काम हुन्छ लकडाउनको बेलामा जसको फ्रन्ट लाइनमा डक्टरले त गर्नु पर्यो नि डक्टरले त्यहाँ नगरे कहाँ गर्ने त त्यो त अर्को गर गर्छ र त्यो गर्नुपर्ने हुँदा उहाँलाई आवश्यक उहाँको सुरक्षाको लागि ध्यान दिने कुरा बैठक हुँदा बैठकबाट गर्छौँ हुँदा बाहिरबाट गरिरहेछौँ अब अलिकति सरकारसँग जोडेको कुराहरू अब मानिएर संसदको समितिको कुरा छोडौँ होइन अहिले यो बेलामा चाहिँ सरकारले गर्नुपर्ने जे जे काम थियो जनताको लागि लकडाउन पछिको अवस्था विश्व परिवेशलाई हेरेर त्यो ठिक ट्र्याकमै गरिरहेछ अथवा काहीँ कमजोरी देख्नुहुन्छ एउटा मानेको छ अब त्यस्तो ठिक ट्र्याक र कमजोरी भनेको ठिक ट्र्याकमा गर्दा गर्दैन कमजोरी हुन्छ क्या यहाँ त गराएको छ भने 100% लानुहुन्छ तपाईँहरू अनि गराएको छैन भने 100% त्यस्तो होइन सरकारले राम्रो गरिरहेछ गर्नुपर्ने अझै बाँकी केहीहरू हुन सक्छन् अझै द्रुत गतिले गर्दाखेरिलाई हाम्रा सीमाहरू छन् हाम्रो देशको क्षमता हेर्नु पर्यो हाम्रो देशको औकात हेर्नु पर्यो होइन त्यो आधारमा हेऱ्यो भने सरकारले पर्फेक्टली काम गरिरहेको छ भन्छु म अहिलेको हाम्रो देशको हाम्रो लिमिटेसन के छ भन्ने हेर्नु पर्यो नि होइन अमेरिका जस्तो देशमा जहाँ संसारको उ त सबै हिसाबले महाशक्ति भनेका एउटा वेपन पावरले मात्रै होइन नि त विज्ञान प्रविधिको हिसाबले टेक्नोलोजीको हिसाबले स्रोत साधनको हिसाबले त्यहाँ चाहिँ आजका दिनमा अहिले म बोल्दा करिब 40,000 मान्छेको मृत्यु भइसक्या हुनुपर्छ 39 त कटिसकेका थियो हो अब भनेपछि त्यस्तो छ अरू अरू मुलुकमा पनि यो खालको छ हाम्रो देशमा कमसेकम आजका दिनसम्म चाहिँ कोरोनाको कारणले एकजनाको पनि मृत्यु भएको छैन कति सुखद कुरा छ बढ्यो बढेर अहिले 30-31 पुग्यो आजसम्ममा 4 आज एकजना डिस्चार्ज भइरहेछन् अहिले भर्खरै सुदूरपश्चिमबाट हिजोसम्म 3 भएको आज एकजना 4 डिस्चार्ज हुन्छ निको भएर जानुभयो धेरै राम्रो एकदम उहाँहरूको शुभ स्वास्थ्यको लाभको म कामना गर्छु बाँकी पनि त्यही ढङ्गले स्वस्थ हुनुहोस् अब अरू बढ्ने कुरालाई पनि अझै पनि हाम्रो देशमा यो बढेकै सङ्ख्या पनि के छ भन्दा यहाँ भन्दा नि बाहिरैबाट आइदिएर अनि तपाईँहरू जस्तै म जस्तै अरू जस्तै यस्तै यस्तै हामीले आउनुपर्छ भनिदिएको छ आउने कसरी आएछ कोही लुकेर आएछ नआइदिउन भन्दाखेरि पनि अनि आए पनि म आएँ चेक गर्छु जान्छु भनिदिएको छैन यस्तो खालको छ नि अब यो कारणले पनि यो देखियो होइन तर यति हुँदाहुँदै पनि सुरु सुरुमा अलिकति अझै पुगेन भन्ने थियो स्वाभाविक हो कि ल्याब थिएन म यहाँलाई बताउँ कि यो सुरु हुँदाखेरि आजको 2 अगाडि हेर्नु भने एउटा थोप एउटा टेस्ट गर्नलाई ल्याब थिएन प्रयोगशाला थिएन हामीले हङकङ जाँचेका थियौँ आज हेर्नु त प्रत्येक प्रदेशहरूमा पुगिसक्यो आज दिनमा 100 होइन 1,000 हामी त पिसिआरबाटै जाँच्ने भइसक्यौँ यो चिज त भयो नि त होइन सुरुमा रेडिमेड यस्तो महामारी सरकारले जे गरिरहेछ त्यो ठिक गरिरहेछ अहिलेको दुःखमा जुन गर्दै गर्दै गइरहेछ यसको मतलब यो कि 100 ठिक गर्यो भनिदिनु भयो भने फेरि तपाईँले त्यो त होइन विपक्षीले किन यो आवाज ल्यायो होला भनेर मेरो एउटा जिज्ञासा मात्रै जस्तो हुन सक्छन् त्यो त मेरो दृष्टिकोण पदाधिकारीको बैठक बस्यो यस्तो विपदको बेलामा पनि यो राहत वितरणमा समेत अनियमितता भयो त्यसकारण सरकार छानबिन समिति गठन गर्नु पर्यो भनेर त विपक्षीले त आवाज उठाएन राहत वितरण त्यही त मैले भने राहत वितरण अपवाद राहत वितरण सबै सङ्घीय सरकारले मात्रै गरेका छन् राहत वितरणको खास काम कसले गरेका छ स्थानीय सरकारहरूले गरेका छ खास काम किनकि मन्त्रीहरूले त यहाँबाट कसलाई चामल दाल दिने त स्थानीयले गरे पनि आखिर सरकारले नै हो त्यही त स्थानीय सरकारहरूले गरेका छन् त्यहाँ सबै पार्टीका छन् त्यो कुनै एउटा पार्टीको होइन यहाँ पनि सरकारले कुनले के गर्यो भने नि त्यसको अपवाद मैले भने नि सब ठाउँमा विचार कति मरिमेरी न्यायपूर्ण गर्नेहरू पालिकाहरू धेरै छन् हो कहीँ कहीँ गुनासो हुँदाखेरि कुनै सत्तापक्षका वडा अध्यक्षहरू हुनु होला त्यो जसले जितिया छ उसले पक्षपात गर्यो भने छ कतिपय आग्रह आधारले पनि भनिया होला कतिपय त्यस्तो भएको पनि होला त्यस्तो भएको ठाउँमा बरु चाहिँ सबैले हेरौँ राखौँ त्यो मैले सत् परिषद भएको छ भन्ने होइन कि त्यस्तो त कहीँ न कहीँ त समस्या होला नि तपाईँले सूचना लिने क्रममा कहीँ ठ्याक्कै म कहाँ आएर म मैमा ठोकिने मैसँग विपक्षी होइन उहाँहरू चाहिँ अरू धेरै ठाउँको सूचना लिने त आफ्नो आफ्नो च्यानल हुन्छ नि त मलाई नै यहाँ पक्षपात आएर मलाई यो भनिदिनु पऱ्यो भने सिधै म कहाँ आएको छैन होइन सुनिने कुराहरू बाहिर विभिन्न च्यानलहरूबाट यहाँ भयो भन्ने कुराहरू कहीँ कहीँ सुनिएको छ तर त्यो धेरै न्यून हो जे छ नि अहिलेको यो आम नेपालभरिको जुन समस्यामा यस्ता समस्या एकदमै कम हुन् तर ती पनि हुनु हुँदैन फेरि त्यो कम हुनु भने हुनुपर्छ भन्ने होइन नि यो बेला वास्तवमा राहत पाउनुपर्ने परिभाषित हिसाबले मैले अघि पनि भने काम गरेर खाने यो लकडाउनको कारणले जसको हातमुख जोड्ने अवस्थै रहेन तिनीहरूलाई नै प्रायोरिटी दिने हो यहाँ पार्टीको आस्थाले आफ्नो पारिवारिक आस्थाले
कुनै हिसाबले पनि हेर्नु हुँदैन, देश विदेशको सिमानाको हिसाबले, पालिकाको हिसाबले होइन, आफ्नो सरहदमा आफ्नो सीमाभित्र भेटिएको नागरिक भोकै छ, खुवाउनु पर्यो। यसमा एउटा विपक्षी लगायत अन्य विपक्षीहरूले पनि, प्रमुख विपक्षी कङ्ग्रेस र अन्य पार्टीले पनि अहिले चाहिँ एउटा आवाज फेरि बुलन्द गरे, विपद छ र यसमा हामी सरकारलाई समर्थन गर्छौँ भनेर एउटा ऐक्यबद्धता त जनाइरहेका छन्, सरकारको साथमा छौँ भनेर प्रतिबद्धता पनि जनाइरहेका छन्। त्यसको साथसाथै अहिले वितरणमा काहीँ चाहिँ अलिकति गडबडी देखियो, त्यसकारण चाहिँ सर्वदलीय संयन्त्र जाने हो कि भनेर उनीहरूको माग र एउटा अपिल जस्तो देखिन्छ नि, यो सामान्य अध्यक्षज्यूलाई कस्तो लाग्छ? मलाई यो के लाग्छ भने यो वडा तहमा त्यहाँ त्यहाँको लागि हो जस्तो मैले बुझ्छु। अब उहाँको कुन हिसाबले आएको छ त्यो म जान्दिनँ, केन्द्रीय स्तरमै चाहिन्छ भने केन्द्रीय स्तरको त मैले यसको बारेमा कुनै डिबेट गर्नु छैन। नेकपाका अध्यक्ष प्रचण्डले नै यो उहाँहरूको भनेको फेरि त्यही पार्टीमा पनि अरूले हुनु पर्ने आवश्यक छैन, किनकि तीन तहकै सरकार छन्, सरकार आफै एक्टिभहरू छन्। स्थानीय तहमा वडा तहमा पक्षपात भयो भन्दा सबैको एउटा साझो बनाएर ल न भनेर नामहरू लिने गरेका छन्। फेरि यस्तो धेरै ठाउँमा मैले सुनेको रिपोर्टमा सबै दलकाबाट नाम मागेर वडा अध्यक्षहरूले जनप्रतिनिधि स्थानीयले ल सबै दलका राखेर को को हुन् त पहिचान गरौँ नि त दिनुपर्ने भनेर बाँडेको पनि आएको छ। अब कहीँ आएको छैन, कहीँ गर्नु पर्ला त्यो कुरा हो होइन, त्यो बाँकी राजनीतिक दलका दलका कुराहरू नेताहरूले गर्ने कुरा हो। मैले त्यसमा केही भन्नु छैन, संसद चल्दा संसदमा छलफल हुन्छ, सरकारले गरिराख्छ ठिकै ढङ्गले चल्दाखेरि हिजो कुनै बेला थियो राजनीतिक संयन्त्र बाहेकको अर्को विकल्पै थिएन, जबकि निर्वाचित कुनै पनि ठाउँका सरकार थिएनन्, अहिले तिनै तहमा सरकार छन्, उनले काम गरिरहेछन्। अब दलहरूका छलफलले गर्ने कुराहरू त्यसमा धेरै नै, अर्को कुरा यो सरकारसँग जोडिएको यहाँ जस्तो सामाजिक सञ्जालहरूमा पनि त्यो अहिले देखिन्छ, सरकारले राहत वितरण र लकडाउनको कडाइका साथ कार्यान्वयनमा जे गरे त्यो राम्रो गरे भनिरहेको अवस्था छ होइन, कसैलाई पनि भोकै बस्न नदिने भन्ने छ, यहाँले पनि प्रस्ट्याइहाल्नु भयो, सरकारले पनि भनिरहेको छ, त्यो एकदम सकारात्मक हुनेछ। तथापि यो बहुमतको सरकारले चाहिँ एउटा बेमौसमको बाजा बजायो भन्ने ढङ्गले एउटा आरोप लागेको छ सरकारलाई, यहाँ सामान्य अध्यक्ष हुन्छ राष्ट्रिय सभाको, त्यही नेकपासँग जोडिएको पनि हुन्छ, यहाँको चाहिँ विचार कस्तो लाग्यो भनेर मैले सोध्न खोजेको। यो सुकुम्बासी आयोगमा अहिले अध्यक्ष र पदाधिकारी नियुक्त गरेका छ नि, यसलाई चाहिँ यो समय सापेक्ष छ भन्ने लाग्छ या के लाग्छ यहाँको विचार? मेरो विचारमा सरकारको मुख्य ध्यान भनेको कोरोना अहिले महामारीको रूपमा छ, यतातिर जानुपर्छ, स्वाभाविक हो, गएको पनि छ, अझै नपुगे भए जानुपर्छ, कहीँ कमी छन् त्यो गर्नु पऱ्यो, अझै हाम्रो टेस्टलाई अझै बढाउनु पऱ्यो होइन, अहिले अलिकति अब तराईतिर नयाँ ढङ्गले भन्दाखेरि अलिकति मदरसाहरूमा मस्जिदहरूमा बसेकाहरूमा भयो कि भन्ने चाहिँ टेस्ट गरेपछि ढुक्क भयो नि, फेरि के हुन्छ भने एउटा धर्मप्रति अलिक प्रहार गरे जस्तो हुन्छ यसले होइन, अब कसैले त्यो अब अलिकति फेरि मिडियामा त्यही ढङ्गले लेखिदिन्छ नि त, आफ्नो फेसबुक मिडिया भने फेरि टेलिभिजन मात्रै अखबार मात्रै भन्ने त छैन, हात हातमा छ अहिले त अनि एकदम त्यसरी अनि त्यसो हुँदाखेरि त्यो हुँदाखेरि एउटा ढुक्क हुनको लागि पनि त्यो ठाउँको पनि हेरेर त्यहाँको पनि स्वभाव लिने ग्रुपमा नबस्ने कुरा त अहिले गर्नु पऱ्यो नि, त्यो गर्ने यस्ता कुरामा सरकारको पहिलो ध्यान त्यहीँ जाने हो। तर यसको मतलब यति होइन कि सबै छोडेर सरकार भनेको अरू बाँकी केही पनि नगर्ने यही कोरोना मात्रै भनेर त बस्दैन, सरकारको अब बजेट ल्याउने काममा गर्नु पऱ्यो, बजेटको काममा पनि लाग्नु पऱ्यो, अब यो कोरोनाको कारण भोलि भावी दिनमा पर्ने जुन असरहरू छन् त्यसको बारेमा यो त अहिलेको लागि खालि मान्छे मृत्यु नहोस् भन्ने कुरामा मात्रै अहिले केन्द्रित छ, नसरोस् रोग नसरोस् अलि सिधा जवाफको आयोग गठन चाहिँ म भन्दैछु त्यहीँ आउँछु, त्यस कारण यो कुरा हो। तर यो बाहेक अरू काम पनि त गर्नु पऱ्यो सरकारले, आम आयोग गठन गर्ने कुरा चाहिँ त्यो के बढी कुरा छ र, आयोगको पदाधिकारीले पाउने तलबकै कुरा गर्दाखेरि पनि ठुलो कुरा होइन, त्यही पनि कोरोनाको भइन्जेल हामी सरकारी कोषमै हाल्छौँ भनिसकेर घोषणा गर्नुभएको छ अध्यक्षले, बैठकै बसेर निर्णय गर्नुभएको छ भने भोलि त सुकुम्बासी समस्या समाधान गर्ने सबै दलको सबै नेपाली नागरिकै समस्या होला नि त त्यो होइन, त्यो भएर त्यता नीतिगत निर्णय गर्दै ती कुरा गर्नै नहुने केही पनि केही गर्यो भने यता काम छोडेर गर्यो गरेन भने एउटा मात्रै काम भोलि आउने कुरा नहेर्ने यो त जसो पनि भन्न सकिन्छ, मेरो विचारमा यो बैठक होइन भनेपछि यसमा नकारात्मक रूपमा सोच्नु पर्ने जरुरी छैन, एकदम क्लियर त्यतापट्टि खर्च हुने पैसा चाहिँ बरु होइन त्यो राहत र उद्धारमा लगाइदिए हुन्थ्यो भन्ने पनि एउटा अपेक्षा गरेर देखिन्छ, जस्तै आज हामीले धेरै लाइभ गऱ्यौँ होइन, बङ्गलादेशबाट मलेसियाबाट कतारबाट अमेरिका लगायतबाट यो डे टु डे चाहिँ लाइभ आइरहेछ, अन्य देशहरूले नेपालमा रहेका नागरिकहरूलाई धमाधम ल्याइरहेका छन्, सरकार हामी पनि त नागरिक हौ नेपाल उद्धार गरेको भन्छ, एकदम फरक के छ भने एउटा बुझ्नुपर्ने कुरो, नेपालमा अरू देशका नागरिक रोजगार गर्न आएका हौँ, पर्यटकको हिसाबले आए, अरू ढङ्गले आए, यहाँको कुट्ने दिनमा जागिर खाने त यहीँ बसेर खाएका छन्, गएका छैनन् उनका घुम्न आएका अरू ढङ्गले आएका नागरिक, उनको भिसाको म्याद सिद्धिया छ, म्याद त थपिन् त्यो पैसा सिद्धिया छ, अनि तिनलाई उनले चार्टर गरेर हामी लान्छौँ भन्ने कुरा गरे, हाम्रो देशको नागरिकको हकमा के फरक, हाम्रो त्यहाँ श्रम गर्न जानुभएको छ, चाहे विदेशमा कुनै पनि मुलुकमा अधिकांश जसो हाम्रो घुम्न अनि यस्तो
दुई महिना गएर आउँ भनेर जानुभएको त पढ्न गएकाहरू पनि छन् धेरै पढ्न जानुभएको छ पढ्न पनि त पढ्ने त एउटा लामो समयको लागि जानुभएको छ होइन त्यस कारण अहिलेको अवस्थामा त्यो सबैलाई ल्याएर फेरि यहाँ क्वारेन्टाइनमा लानु पऱ्यो सिधै त त्यो देशको औकात पनि त हुनु पऱ्यो नि आफ्नो देशको क्षमता कति छ अन्तिम पऱ्यो अब त्यहाँ मर्ने बाँच्नेकै दोष आँखो त्यो बेलामा चाहिँ ल्याउनु पर्छ त्यो राज्यले जे जे भए पनि बोक्नुपर्छ त्यसमा कुनै दुई मतै हुन सक्दैन तर अहिले हामीले डे टु डे सुनेका छौँ प्रधानमन्त्रीजीले विभिन्न राष्ट्रका राष्ट्र प्रमुखहरूसँग समकक्षीहरू प्रधानमन्त्रीहरूसँग संवाद गर्नुहुन्छ आफ्नो नागरिकको बारेमा चासो राख्नु भएको छ हामी तपाईँको देशका नागरिक जो हाम्रोमा काम गर्नुहुन्छ हामी पुरै हाम्रो नागरिकसँग हेर्छौँ भनेर भनेका कुराहरू आइरहेछ त्यही गरिरहेछ यहीँ आएर पनि गरिहाल्ने त केही छैन आफ्नो देशमा आउन चाहने कुरा स्वाभाविक हो त्यस्तो पर्यो विपदै पर्यो अन्तिम पर्यो चार्टर गर्छ नेपाल सरकार ल्याउनु पर्छ ल्याउँछ तर अहिले सबै उनीहरूले काम गरेर त्यहीँबाट आतिर एक ठाउँबाट आतिर अर्को ठाउँ हुन्छ त्यहाँ पनि समस्या काम गरेकाहरूलाई पनि अहिले कन्ट्र्याक्ट पेपर रद्द गरेर तिमीहरू स्वदेश फर्क भनेर चाहिँ त्यो त सरकारको रोजगारदाताले चाहिँ निकालेको अवस्था छ भनेर त्यसको बारेमा प्रसारण गर्यो कुनै क्षेत्रबाट कुरो भइराखेको छ समस्या आयो भने समाधान गर्न सरकारले आफ्नो नागरिकको बारे सम्बोधन गर्नैपर्छ अध्यक्षज्यूलाई मैले यसमा जिज्ञासा राखेँ यस्तो बेलामा चाहिँ यसलाई डर र त्रासको रूपमा भन्दा पनि यसलाई अवसरको रूपमा चाहिँ जो स्वदेश फर्कन चाहन्छ युवाहरू उनीहरूलाई चाहिँ यही बेला मौका हो यिनीहरू देश छोडेर गएको थियो अब नव नेपालको समय छ यिनीहरू आउन चाहनेहरूलाई चाहिँ धमाधम लिएर हुने र ग्रामीण क्षेत्रमा अथवा आत्मनिर्भर हुने क्षेत्रमा चाहिँ युवाहरूलाई परिचालन गर्न सकिन्छ भनेर त्यो विकल्प दिएर चाहिँ स्वागत गर्न सकिँदैन उनीहरू त सबै चाहिँ कोरोनाको सङ्क्रमण लिएर पो आउँदैछ भनेर देख्यो यस्तो अहिले के हो भने यसमा त्यस्तो पनि होइन क्या म यही भन्छु अहिले के भने लकडाउनको बेला सीमा बन्द गरेको बेला हो नि त परिस्थिति नबुझिकन जेमा पनि एउटै कुरा गरेर आधारमा ढुङ्गा हाने हानिदिएर कुरा गऱ्यो भने त जता पनि लान सकिन्छ हेर कुरा र कुलो नेपालीहरूको जता पनि जान्छ हजुर होइन तपाईँ एकातिर लान सक्नुहुन्छ म अर्कोतिर अलग कुरा हो अहिले मात्र के हो भने लकडाउनको बेला बन्दाबन्दीको बेला संसारमा महामारी फैलिएको बेलामा र सीमाहरू हवाई सीमा नि बन्द छ तलकानी बन्द गरे बेलामा यो चिज अहिले नगरौँ भने मात्रै हो तर विदेशीहरूले त चार्टर गरे नि उनीहरूको आफ्नो मैले अघि नै भने उनीहरूका त्यस्ता नागरिकहरू पर्यटकको रूपमा आएका मान्छे त यहाँ बसिरहने कुरामा त्यस्ता लगे अर्को कुरा उसको थोरै नागरिक हाम्रा जस्तो लाखौँ लाखको सङ्ख्याको थिएन होला उसको औगातले भ्याउने विभिन्न कुरा छन् सङ्क्रमित भएको त उनीहरूले पनि लैजाँदैन थिए होला होइन त्यो पनि हामीले लान दिँदैन नि त यहाँबाट रोकेर पनि हिँडिराखेका छन् सङ्क्रमित अगला त उडाएर लगेको पनि छैन हजुर अब हाम्रो देशको कुरामा के हो भने अहिले लकडाउनको बेलामा यो 15 दिन होला एक महिना होला पो नआऊ भने हो त पछि आउन त वेलकम त्यहीँ बस्छ त्यहीँ काम गरेर यहाँ पाउँदैन त सरकारले भन्दैन यस कारण उहाँहरूले त्यहाँ बस्दा जे सिप सिक्नु भएको छ सिप सिकेकोले सिप अनुसारको नभएकोले पनि यहाँ आएर अब एउटा त हेर्नुहोस् खाडी मुलुकमा जानेले त्यहाँ कति नै कमाउनु भएको होला र हाम्रो यहाँ कृषिमै गरेर आफ्नै ठाउँमा गरेर हुनेमा पनि हामी यहाँ गर्दाखेरि ए त्यो त गोठालो भयो भनेर भन्यो भनेर सुनेर हामीले महिनाको यहाँ खाए ओरेर 15-20 हजार रुपियाँ महिनामा दिन्छौँ काम गर भन्दा पनि नमानेका खाडी मात्रै 15-20 हजारको लागि जानुभएका पनि कतिपय फेरि यसो मतलब सबै त्यस्तो त होइन यो पनि छ नि यसकारण होइन आफ्नै भूमिमा गर्नुपर्दछ कतिपय बाहिर गएर सिकेर आउनुभयो आएर व्यवसाय खेती गर्नुभएको छ पहिला पनि त्यस कारण यसलाई अवसरकै रूपमा बदल्ने हो भविष्यमा किनकि बाहिरै गएर सधैँ बाहिर जान्छ अब बाहिर रोजगारी बेरोजगार हुन्छन् होइन करोडौँ करोड त अमेरिका बेरोजगार भयो खाडीमा भोलि त्यो अरू ठाउँमा हुँदाखेरि त अनि ती नेपाली आफ्ना दिदीबहिनी दाजुभाइ त यहीँ आउनु पऱ्यो कहाँ जाने उहाँहरू त कहीँ जाने छैन नि त्यहाँ पिआर भएको उता भएको त बस्ने कुरा होला अरू त आउने यहीँ हो आउँदाखेरि अब यहाँ हामीले के गर्नु पऱ्यो त भन्दा अहिले हेऱ्यो भने गाउँ गाउँतिर खेतहरू बाँधा छन् त्यसलाई अब सरकारले आउने बजेटमा अब आउने बजेटमा यो नीति कार्यक्रम जे अब ल्याउँदैछ यसमा पहिलो कुरा पहिलो प्राथमिक स्वास्थ्यलाई दिनु पऱ्यो अब बजेटको एउटा ठुलो हिस्सा किनकि यस्ता महामारी नसोचेको आउँदो रहेछ नि त होइन त्यस कारण ठुलो हिस्सा यता गरेर के गर्नु पऱ्यो महामारीबाट जुझ्नको लागि तयारीका रूपमा चाहिँ नि सातै प्रदेशमा कम्तीमा डेडिकेटेड अस्पतालहरू निर्माण गर्नु पऱ्यो जिल्ला अस्पतालहरूको स्तर वृद्धि गरेर त्यहाँ पनि आइसियु राखेर केही बिरामी त्यहाँ पहिला अनि बाँकी त्यस्ता सरुवा रोगसँग सङ्क्रामक रोगहरू यस्तो खालको आउनेलाई अरू बिरामीसँगै पनि राखेर त्यहाँ सर्छ नि त फेरि त्यस कारण त्योभन्दा नै अलग गर्नलाई त्यस्ता खालका डेडिकेट तोकेरै अस्पताल बनाउनु पऱ्यो त्यसको लागि बजेटको व्यवस्था गर्नु पऱ्यो त्यो एउटा पक्ष हो त्यही अनुसारको तालिम स्वास्थ्य कर्मीहरू पनि त्यो ढङ्गले उत्पादन गर्नु पनि अब हामीलाई त्योसँग अभ्यस्त भएर पनि स्वस्थ ढङ्गले चाहिँ काम गर्न सक्ने खालको नागरिकहरूलाई तालिम अरू शिक्षा दीक्षा त्यो सबै गर्नु पऱ्यो यता स्वास्थ्य क्षेत्रमा एउटा लगानी दोस्रो रोजगारीको क्षेत्रमा आम्दानी किनकि यसले भयावह स्थिति आउने खतरा त छँदैछ रेमिट्यान्स घट्छ यहाँको उत्पादन हुँदैन अनि आजभन्दा भोकमरी अझ भोलि अहिले त अलिक सङ्ग्रह गरेको खाइरहेछौँ भोलि त झन् समस्या लामो समयको पनि त्यस कारण त्यस्तो बेलाको लागि के गर्नु पऱ्यो अब कृषिमा हामी के गर्न सक्ने हुन्छौँ
यी सबै बाजा जमिनहरूलाई उत्पादन व्यवसायीकरण हिजो जस्तो निर्वाहमुखी गर्नु भएन, बाहिर पनि कृषिमा लागेर अनुभव छ उहाँहरूलाई त्यो ठाउँमा लगाउने, आएकोलाई कृषिमा प्रेरित गर्ने, उहाँहरूलाई मल बिउ सफ्ट लोन के हुनसक्छ, प्राविधिक ज्ञान, त्यसको बजारीकरणको व्यवस्था, यो म आउँदै थिएँ, यो प्रश्न आउँदै एन्सर आयो, मलाई खुसी लाग्यो। यो चिज गर्नु पर्यो, त्यसको साथै अरू मजाला उद्योग खोल्नु पर्ने होला, कहीँ पर्यटन। अब हामीले एउटा अवसर फेरि यहाँ के हुन्छ भने, यदि हामीले नेपालमा यो कोरोनाको सङ्क्रमणलाई पार लगाउँदा समय एकजना नागरिक पनि यो कारणले मरेन भने भोलि गर्वसाथ दुनियाँमा नेपाल यस्तो उच्च जोखिममा रहेर पनि एकजना पनि कोरोनाले नमरेको यस्तो भूमि यहाँ पो घुम्न जाने, यो पनि एउटा भोलिको लागि के खाए नेपालले, यस्तो इम्युनिटी पावर, रोग त लागेको थियो नि, सङ्क्रमित त भएका थिए होइन, तर पनि मरेनन्। अझै प्रविधि विज्ञान प्रविधिको हिसाबले स्रोत साधनले कमजोर देशमा एउटा नागरिक पनि कोरोनाले मर्नु नपर्ने देश, त्यहाँको हावापानी, त्यहाँको खाना, एकचोटि नेपाल घुम्न जानुपर्छ भने पर्यटक आउला, आउनेलाई कहाँ राख्ने, के खुवाउने, त्यसको लागि पनि पर्यटकीय हिसाबले पनि योजना, उद्योग धन्दाको यो त धेरै अवसरहरूको रूपमा यसलाई हामी लानलाई नीति कार्यक्रम र त्यो आधारको बजेट व्यवस्था गर्नुपर्छ। अब यो बढिरहेको लकडाउनले र विश्वव्यापी रूपमा यो कोरोनाको त्रासले, यो कहरले अब विश्व नै अहिले लकडाउनको अवस्था छ। अब हाम्रो पर्यटन क्षेत्र त प्रभावित भएन होइन, अब रेमिट्यान्स पनि प्रभावित हुने अवस्था छ, किनभने विदेशमा रहेका युवाहरू बेरोजगार रहने अवस्था छ र अमेरिकामै लाखौँ अब बेरोजगार भएको सार्वजनिक भइरहेको अवस्था छ, सबै देशमा त्यही छ होइन। अबको भनेको विकल्प स्वदेशमै आत्मनिर्भर कसरी बन्ने भन्ने देखिन्छ होइन। अब अघि यहाँले केही विषयहरू भन्नुभयो, त्यो चाहिँ धेरै अगाडिका मन्त्री र सरकारले पनि लगाउँदै आएको नारा र पार्टीले चुनावमा घोषणा पत्रमा एउटा जनतालाई भोटर्सलाई आकर्षित गर्ने एउटा बुँदाको रूपमा भएको विषयलाई यहाँले भन्नुभयो होइन। अब हामी स्पेसिफिक भएर भन्न सक्छौँ, कृषिमा सरकार तिमी यो गर, अब कृषिमा लगानी छ, यो अवसर छ भनेर मात्रै युवाहरूलाई आकर्षित गर्न सक्ने अवस्था त छैन होइन। नयाँ केही योजना र कार्यक्रम देख्नुहुन्छ तपाईँ कृषि क्षेत्रमा जसले युवालाई तान्न सकोस्? अब के छ भने हिजो भन्दा पनि नगर्दा पनि चलिरहेको थियो, किनकि बाहिरतिर धेरै जानुहुन्थ्यो होइन, यहाँ चलिरहेको थियो, समस्या खास धेरै ठुलो आएको थिएन, प्रगति धेरै भएको थिएन होला तर समस्या पनि आएको थिएन। अब समस्या आएपछि त बाध्य भएर पनि मान्छे त्यता लाग्नै पर्छ, नयाँ बाटोसहित चाहियो होइन, योजनासहित चाहियो। त्यस कारण अब त्यही मैले अघि भने नि, यसको लागि ठोस रूपमा त कार्यक्रम बजेट लिएर आउँदाखेरि मिलाउनु पर्यो, पहिला चाहिँ नि व्यवसायीकरण गर्ने सामूहिक खेतीलाई जोड दिनु पर्यो होइन, किनकि निर्वाहमुखी खालको खेतीले त भएन, लागत बढ्छ, त्यसले निर्वाहमुखी खेतीको लागत बढ्यो, त्यस कारणले पनि छोड्या हो, महँगो भयो नि, गोरु पाल्दाखेरि र त्यसको खर्च अनि हरि खेताला सबै कुरा गरेर लगानी गरेको र उब्जनी हेऱ्यो भने एकदम त्यो लगानी गरेको पनि आएन। त्यस कारण हामीले एउटा नम्बर एक परम्परागत खेती प्रणालीको जुन खालको थियो हाम्रो त्योबाट परिवर्तन आधुनिक ढङ्गले गर्न पर्यो, ताकि थोरै लगानी थोरै मेहनतबाट धेरै र थोरै जमिनबाट धेरै उत्पादन बढोस्। यो धेरैवटा बजेटमा र नीति तथा कार्यक्रममा यो कुरा आयो, अहिले कार्यान्वयनको चरणमै आएन, कार्यान्वयनमा लानु पर्यो। अब मैले भने कतिपय कुरा बाध्यताले पनि अब जाने हुन्छ, हिजो पनि नआएको होइन नि, हिजो आयो तर अलिकति अलि सहजीकरण गर्ने कुरामा कमी रह्यो होला। कृषिको लागि त यति धेरै अनुदान गएको छ नि, तर त्यो देखाउनको लागि अनुदान खानालाई मात्रै त्यसले गरे के सदुपयोग भएन भने, कृषिको लागि एउटा फर्म देखाए यस्तो चाहिन्छ भने अनि पैसा लगे, लगेपछि त्यो फर्म सिद्धियो, पैसा खाए सिद्धियो, कतिपय विगतमा यस्ता भए कारवाही गर्ने, त्यस्तो गरेकोबाट निलिने, जसले गर्यो अब गरिसकेपछि पो दिने हो कि, यसका पनि प्र्याक्टिस हुन्छ नि, पहिला सुरुमा दिने थियो देखाएपछि भने जसले गर्छौ तिमीलाई चाहिँ अब यो तिमीलाई पुरस्कार अथवा यसको तिमीलाई राहतको रूपमा तिमीले यो गर भनेपछि अलि अभिप्रेत होला नि। अर्को चाहिँ नि हिजोकोमा चाहिँ के एउटा पर्व जस्तो प्याक्ट भन्ने एउटा प्रोजेक्ट एउटा चल्यो कृषिमा, त्यो एकदमै व्यापक, त्यसका एकदम नाम चलेका मान्छेहरूले त्यो पैसा लगाएर खाएका कुराहरू विभिन्न माध्यममा आइराखेका हुन्, अहिले पनि आइरहेछन्, बेलामा उहाँ झस्काउँछन्। त्यो कस्तो भने त्यसको पर्व लेख्न सामान्य किसानले सक्दै सक्दैन, जसले साँचो अर्थमा चाहिँ माटोमा आफ्ना नङ्ग्रा खियाउँछ त्यसले चाहिँ नि गर्नै नसक्ने कुरालाई लेख्न लगाएपछि कहाँबाट त्यसले पाउँछ? त्यो पनि अङ्ग्रेजी भाषामा होला, अङ्ग्रेजी भाषामा अनि मास्टर डिग्री गरेका, अनि यहाँ त कस्तो भन्दा पेसेवर प्रपोजल तयार पार्नेहरू, अनि पहिले कबुल गरेर उसले कति हजार कति कति लाख कति करोड पाउने त्यसको यति प्रतिशत पहिला उसलाई दिने प्रपोजल लेख्नु, त्यसमा सुधार होस् हामी चाहन्छौँ होइन। तपाईँले मैले संक्षिप्तकरण गरेँ, दुई मिनट मात्रै पाइन्छ, यहाँले भन्नुभयो अब कृषिमा भविष्य छ, आत्मनिर्भर पनि त्यही मात्रै विकल्प हो, त्यसको लागि चाहिँ अब परम्परागत खेतीभन्दा व्यावसायिक खेती गर्नु पऱ्यो र व्यवसायीकरण गर्नु पऱ्यो भन्ने भयो होइन। यसरी गर्दा चाहिँ खालि कृषक र श्रमिकलाई मात्रै केन्द्रित भयो, मेरो आशय यहाँलाई आग्रह चाहिँ के भन्दाखेरि व्यवसायीकरण र व्यवसायिक खेतीको लागि चाहिँ ठुला उद्योगी र व्यवसायीहरूलाई
आकर्षित गर्ने ढङ्गले उनीहरूको लगानी नडुब्ने ढङ्गले चाहिँ तपाईँ राष्ट्रिय सभाबाट त्यो अनुसारको ऐन परिमार्जन गर्ने वा नयाँ बनाउन आवश्यक छ भने बनाउनेतर्फ लागेर चाहिँ व्यवसायीहरूलाई चाहिँ आकर्षित गर्ने हो कि होइन? त्यो मैले भन्थ्यो, त्यो एउटा कुरा पो गर्दै थिएँ त मैले, समग्र त भने मैले कृषिको पो कुरा गरेँ, मैले कृषकको कुरा गरेँ, तर व्यवसायीहरू र उद्योगको कुरा गरेँ। उद्यमीमा पनि साना उद्यमी हामीसँग एकदम ठुल्ठुलो हुन्छ भन्ने मात्रै छैन, साना साना उद्यमीहरू त्यहीँ गाउँमा कृषि उत्पादनबाट आएकोलाई पनि उद्यममा परिणत गरेर त्यहाँ भ्यालु एड गर्ने प्रविधिहरू छ, त्यो गर्नु पर्यो। उद्योगी व्यवसायीहरूलाई राम्रोसँग चल्ने, स्मुथली चल्ने वातावरण बनाउनु पर्यो। त्यसको लागि के अप्ठ्याराहरू हुन्छ? ऐन कानुनले अप्ठ्यारा पऱ्यो भने व्यवसायहरू हामीसँग नै डिल गर्नुहुन्छ, मुख्यत ऐन बनाउने हामीले भए नि त्यसको उत्पादन गर्ने, ड्राफ्ट गर्ने, ल्याउने आम रूपमा सरकारले गर्छ, जसलाई सरकारी विधेयक नै भनिन्छ, सरकारले ल्याउने हो, ल्याएपछि हामीले छलफल गर्ने हो आम रूपमा। कहिलेकाहीँ आवश्यक पऱ्यो गरे सरकारी विधेयक भनेर हामी पनि ल्याउँला। अब नयाँ चुनौतीको सामना गर्नलाई हाम्रा अहिले विद्यमान ऐन कानुनले के अप्ठ्यारा पारे ती पनि आउँछन्, अनि तिनलाई हटाएर सहजीकरण गर्ने, सहज ढङ्गले देशभित्रै उत्पादन बढाउने, उद्योग बढाउने, आम्दानी बढाउने, रोजगारी सिर्जना गर्ने र नेपालीहरू आफ्नै देशमा बसेर स्वरोजगार बन्न सक्ने, रोजगार बन्न सक्ने के वातावरण ल्याउने हो? अबको चुनौतीले बाहिर भर परेर मात्र हुँदो रहन्छ भन्ने कुराहरू, अब त यहाँ हेर्दा हेर्दा मानव भोलि त अमेरिकाले पिआर बनाएकन जाऊ भन्ने हो कि कुनै कानुन ल्याएर भन्ने खतरा भयो, सामान्य काम गरेका त फर्कने स्थिति हुने भयो। त्यस कारण यस्ता कुराहरूमा हामी त्यो सिरियसली लाग्छौँ। हामीले केही व्यवसायीहरूसँग आत्मनिर्भरकै सवालमा प्रश्न राखेको थियौँ होइन, उहाँहरूले चाहिँ के भन्नुभयो भने एउटा कामदार जसको लगानी केही छैन, दैनिक काम गर्नेको मात्रै सुरक्षाको लागि चाहिँ सरकारले र संसदले ऐन कानुन बनाइन्छ, नियम त्यही अनुसार बन्छ, तर हामी अरबौँ रुपियाँ करोडौँ रुपियाँ लगानी गरिरहेका हुन्छौँ, त्यसको सुरक्षाको प्रत्याभूत हुने कानुन चाहिँ हामीसँग छैन, त्यसकारण कृषि क्षेत्र आकर्षित हुँदाहुँदै पनि हामी लगानी गर्न सक्दैनौँ भनेको अवस्था छ होइन? उहाँ त के हो, ठोस रूपमा आउनु पऱ्यो। अमूर्त कुरा आएर त मैले केही पनि भन्न सक्दिनँ होइन, अमूर्त कुरा म कहीँ पनि आयो भने के हो, म पनि सहजीकरण गर्ने हो, मैले नै ऐन बनाएर मैले दिने त होइन, तर म चाहिँ के गर्छु भने उद्यमी व्यवसायीहरू आउनुभयो उहाँहरूका मर्का आउनु भने मैले सम्बन्धित सरकार अथवा उद्योग मन्त्रीलाई या कहीँ होइन नभए सांसदहरूलाई राखेर यसको के हो त अब उपायहरू गर्दै नगरेको होइन, पर्याप्त नहुन सक्ला, आम रूपमा श्रमिकको हित गर्ने भन्ने कुरामा श्रमिकका कुरा पनि सुन्नुपर्ने हुन्छ, तर यसको मतलब यो होइन कि लगानी गर्ने लगानीकर्ताको लगानी डुबाएर त श्रमिकको हित कसरी हुन्छ? श्रम ऐन परिवर्तन गर्न पर्यो, संशोधन गर्नु पर्यो भने अध्यक्ष अमूर्त रूपमा श्रम ऐन मात्रै भने के हो त हुँदा के चिज हो भन्ने कुरा हेरेर हुन्छ नि, परिमार्जन त श्रम ऐन पनि हुन्छ, सबै ऐनहरू हुन्छ, हामी त्यो विषयमा छलफल गर्न सक्छौँ पक्कै पनि, त्यो के विषय हो भन्ने नजोडिकन श्रम ऐन मात्रै यो ऐन भने त के अर्थ भएन, आवश्यकता अनुसार के संशोधन गर्नुपर्ने, एउटाको संशोधन अर्काका हितलाई प्रहार गर्नु पनि भएन, उसका हित पनि संरक्षण गरेर अर्काको पनि हित कायम गर्ने सन्तुलन मिलाएर सुरक्षित वातावरणमा ढुक्कले लगानी गर्ने वातावरण त बनाउनै पर्छ। हस्, एकदम महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै अब हाम्रा भनाइहरू राख्न, कमसेकम राष्ट्रिय सभा चलेकै रहेछ भन्ने अलिअलि अनुभूति, यसै कोठा बसिया रहन्छ भन्ने कुरा त यहाँसँगै यो आएको कारणले पनि अहिले यहाँले जुन पहिला सुरुमा प्रश्न सोध्नुभयो तर अहिले उत्तर दिने क्रममा यो प्रश्न भयो होला, यसरी मौका दिनुभयो धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले यो कोरोनाको कहरमा जनप्रतिनिधिहरू र जनप्रतिनिधिमूलक संस्थाहरू कसरी चलायमान भइरहेका छन् भन्ने सन्दर्भमा आज हामीले राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग कुराकानी गऱ्यौँ र उहाँले जनतालाई ढुक्क हुन र आश्वस्त हुन आग्रह गरिरहनु भएको छ। यिनै कुराकानीका साथ आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।